नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनौ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेपानी। अब समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई 300 शैय्या बनाउने प्रक्रिया सुरु। 1000 शैय्यासम्म विस्तार गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको योजना। जिल्लामा शुक्रबारसम्म 1082 जनामा डेंगी संक्रमण पुष्टि। कुल संक्रमित मध्ये आबुखरिनी गाउँपालिकामा मात्रै 813 जनामा संक्रमण। नेपाली काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा प्रजातन्त्र सेनानी श्रीराम भट्टराईको निधनप्रति दुःख व्यक्त। र दमोली अस्पतालको स्तरोन्नतिका लागि पुनः गण्डकी प्रदेश सरकारको ध्यान आकर्षण। आगामी मन्त्री परिषदबाट अस्पतालको विषयको निर्णय लिने मुख्यमन्त्री सुरेन्द्र पाण्डेको भनाई। अब समाचार विस्तारमा। तनहुँको शुक्ला गण्डकी नगरपालिका स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई 300 शैय्याको बनाउने प्रक्रिया अघि बढेको छ। अस्पतालमा 300 शैय्या थप गर्ने सम्बन्धी घोषणा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले गत साउन 27 गते आइतबार गरेका थिए। शहरी आवास तथा भवन निर्माण विभागबाट प्राप्त अस्पतालमा श्वास प्रश्वास सम्बन्धी उपचार सेवाका लागि 300 शैय्याको डीपीआर अस्पतालका प्रमुख डाक्टर राजकुमार श्रेष्ठले स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेललाई हस्तान्तरण गरेका छन्। डीपीआरमा 5.5 अर्ब लागतमा निर्माण सम्पन्न हुने उल्लेख छ। मन्त्री पौडेलले डीपीआर अनुसारको निर्माण अघि बढाउन भारतीय दूतावास समक्ष अनुरोध गरेका छन्। दूतावासका तर्फबाट सकारात्मक जवाब प्राप्त भएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। पूर्व मन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको स्मृतिमा स्थापना भएको श्वास प्रश्वास सम्बन्धी देशकै एकमात्र विशिष्टीकृत अस्पतालमा हाल 50 जनरल वार्ड मात्र छन्, जसका कारण श्वास प्रश्वासका बिरामीको उपचार हुन सकेको छैन। डीपीआर आएसँगै अस्पताललाई 300 शैय्याको र केन्द्रमा सेवा विस्तार गर्न कोसे ढुङ्गा भएको अस्पतालका प्रमुख डाक्टर रामकुमार श्रेष्ठले बताए। अब मन्त्रालयको सहयोगमा अस्पताल निर्माणका लागि स्रोत जुटाउने अपेक्षा गरिएको उनले बताएका छन्। यसका लागि परराष्ट्र र अर्थ मन्त्रालय मार्फत भारतीय दूतावास समक्ष प्रस्ताव अघि बढाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आफ्नै कार्यकालमा अस्पतालको कामलाई गति दिने घोषणा गरेकाले यसै पाली विस्तारको काम अघि बढ्नेमा उत्साही भनेको डाक्टर श्रेष्ठले बताए। अस्पतालले थप 700 शैय्यासहित 1000 शैय्या बनाउने दीर्घकालीन लक्ष्य राखेको छ। यसका लागि समेत थप पहल गर्ने मन्त्री पौडेलले प्रतिबद्धता जनाएका छन्। तनहुँमा शुक्रबारसम्म 1082 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। तनहुँमा दिन प्रतिदिन डेंगी संक्रमितको संख्या उकालो लागिरहेको छ। शुक्रबारसम्ममा 1082 जनामा डेंगी संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय तनहुँको तथ्याङ्कमा उल्लेख छ। जिल्लाको आबुखरिनी गाउँपालिकामा सबैभन्दा धेरै 813 जनामा संक्रमण देखिएको छ। त्यस्तै शुक्ला गण्डकी नगरपालिकामा 120, व्यास नगरपालिकामा 87, बन्दीपुर गाउँपालिकामा 51, म्याग्दे गाउँपालिकामा 7 र भीमात नगरपालिकामा 4 जनामा डेंगी संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय तनहुँका सूचना अधिकारी सुदीप कडेलले जानकारी दिएका छन्। डेंगी संक्रमण बढेपछि सचेतनामूलक कार्यक्रमलाई तीव्रता दिएको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकर बाबु अधिकारीले जानकारी दिएका छन्। गत वर्ष तनहुँमा 8000 बढीमा डेंगी संक्रमण पुष्टि भएको थियो। नेपाली काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातन्त्र सेनानी श्रीराम भट्टराईको निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। तनहुँको ब्यासबाट कमलबारी घर भई हाल काठमाडौँ बस्दै आएका भट्टराईको निधनप्रति देउवाले शोक वक्तव्य मार्फत दुःख व्यक्त गरेका हुन्। भट्टराईप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिरशान्तिको कामनाका साथ नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री दीपक भट्टराई लगायत शोक सन्तप्त परिवारजनप्रति पार्टी र तर्फबाट गहिरो समवेदना देउवाले प्रकट गरेका छन्। तनहुँका प्रजातन्त्र सेनानी श्रीराम भट्टराईको श्रावण 31 गते निधन भएको हो। विक्रम सम्बत 2001 सालमा तनहुँमा जन्मिएका स्वर्गीय भट्टराईले तरुण पत्रिका, पञ्चायत विरोध पर्चा, पम्पलेट, भूमिगत रूप
रूपमा वनवास बाटो ल्याई दमौलीमा छर्दा तत्कालीन व्यवस्थाले उनलाई गिरफ्तार गरेको थियो। उनले 2 वर्ष जेल जीवन र जरिवाना समेत तिरेका थिए। स्वर्गीय भट्टराईले पार्टी संगठन र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेको नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। उनको निधनबाट नेपाली काङ्ग्रेसले एक अग्रज र अनुभवी व्यक्तिलाई गुमाएको छ। मुख्य सचिव पौडेलले भने, तनहुँको सदरमुकाम स्थित दमौली अस्पतालको स्तर उन्नतिका लागि फेरि गण्डकी प्रदेश सरकारको ध्यान आकर्षण गराइएको छ। पटक पटक सरकारको ध्यान आकर्षण गराइसकिएको अस्पतालको स्तर उन्नतिका लागि बिहिबार पुनः मुख्यमन्त्रीलाई भेटेर व्यवस्थापन समितिले यो विषयलाई गम्भीरतापूर्वक लिन आग्रह गरेको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्लेको नेतृत्वमा पुगेको टोलीले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, सामाजिक विकास मन्त्री बिन्दु कुमार थापालाई भेटेर अस्पताल स्तरोन्नतिका लागि सहयोग गर्न आग्रह गरेको छ। विगतमा पनि पटक पटक यो विषय उठान हुँदै आएकाले अब अस्पतालको स्तरोन्नतिका लागि निर्णय गर्न वाग्लेले मुख्यमन्त्रीलाई अनुरोध गरेका छन्। धेरै सेवाग्राहीलाई सेवा दिने अस्पताल मध्ये दमौली अस्पताल गण्डकी प्रदेशमै दोस्रो रहेकाले यसको स्तरोन्नति गर्न आवश्यक रहेको उनले बताए। सो क्रममा मुख्यमन्त्री पाण्डेले आगामी मन्त्री परिषद बैठकबाट यसबारेमा निर्णय लिने बताएका छन्। ध्यान आकर्षण कार्यक्रममा गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठ, दमौली अस्पताल व्यवस्थापन समितिका सदस्य, दमौली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर परिवर्तन बराल, पत्रकार महासंघ तनहुँका पूर्व अध्यक्ष ओमकार आचार्य लगायतको सहभागिता रहेको थियो। आबुखरिणी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानको अध्यक्षतामा सामुदायिक विद्यालय प्रधानाध्यापकको बैठकले विभिन्न निर्णय गरेको छ। शुक्रबार गाउँपालिकामा बसेको बैठकले आर्थिक वर्ष 2081-82 बजेट तथा कार्यक्रम अनुसार गाउँपालिकाले सामुदायिक विद्यालयको प्रधान अध्यापकलाई प्रोत्साहन स्वरूप सशर्त प्रधान अध्यापक भत्ता बाहेक माविका लागि 1,500, निमाविका लागि 1,000 र प्राविका लागि 700 मासिक रूपमा प्रदान गर्ने भएको छ। विद्यालय सञ्चालन तथा व्यवस्थापन रकम अन्तर्गत माध्यमिक 1-12 लागि 50,000, आधारभूत 1-8 40,000 र आधारभूत 1-3 र 1-5 सञ्चालित विद्यालयहरूलाई वार्षिक 1,30,000 प्रदान गर्ने बैठकले निर्णय गरेको छ। विद्यालयमा कार्यरत महिला शिक्षक सुत्केरी भएको अवस्थामा पठन पाठनमा असर नपुगोस् भन्ने उद्देश्यले विद्यालयले सट्टा शिक्षक व्यवस्थापनको व्यवस्था गर्ने तथा उक्त सट्टा शिक्षक व्यवस्थापनका लागि माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको दरबन्दीलाई क्रमशः 25,000, 22,000 र 20,000 मासिक गरी 98 दिनको तलबको व्यवस्था गर्ने निर्णय समेत बैठकले गरेको छ। आवश्यकता अनुसार समय समयमा शिक्षक तथा विद्यार्थी सम्मानको कार्यक्रमको आयोजना गर्ने, शैक्षिक उपलब्धि कमजोर भएका विद्यार्थीहरूलाई अतिरिक्त कक्षा सञ्चालन गरी उपलब्धि वृद्धि गर्ने, शैक्षिक सत्र 2081-82 माध्यमिक शिक्षा परीक्षा एसी तयारी कक्षा सञ्चालन गर्ने समेत बैठकले निर्णय गरेको छ। विषयगत शिक्षक विद्यालयका पदाधिकारी लगायतलाई आवश्यकता अनुसार क्षमता अभिवृद्धि कार्यक्रम, छलफल, अन्तर्क्रिया तथा गोष्ठी सञ्चालन गर्ने, दुर्गम क्षेत्रमा सेवा गर्ने शिक्षकका लागि प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने, शिक्षकको दक्षता पहिचान कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने, विभिन्न दिवसको अवसरमा आयोजित गाउँपालिका स्तरीय कार्यक्रम सञ्चालन, वडा नम्बर 4, 5 र 6 1-5 विद्यार्थी तथा अभिभावकलाई निशुल्क स्वास्थ्य बीमा कार्यक्रम गर्ने समेत निर्णय गरिएको आबुखरिणी गाउँपालिकाका अध्यक्ष चुमानले जानकारी दिए। वडा नम्बर 1, 2 र 3 अन्तर्गतका सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरूलाई छात्रा बचत कार्यक्रम सञ्चालन गर्ने समेत बताइएको छ। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 97 उपनियम 8 करारमा शिक्षक नियुक्ति भएको एक शैक्षिक सत्रसम्म पनि रिक्त पदमा स्थायी पदपूर्ति नभएमा व्यवस्थापन समितिले यसरी स्थायी पदपूर्ति नभएसम्मका लागि एक पटकमा 6 महिना नबढाई करारको म्याद थप गर्न सक्नेछ भन्ने कानूनी व्यवस्था भएकोमा यस गाउँपालिका अन्तर्गतका विद्यालयमा करारमा कार्यरत शिक्षकहरूको लामो समयदेखि म्याद थप नभएकाले सबै प्रकारको करारमा रहेका शिक्षकहरूको करार अवधि शुरूको 1 वर्ष समाप्त भएपछि 2081 असार मसान्तसम्मको म्याद थप गर्नुका साथै 2081 श्रावण 1 गते
देखि लागू हुने गरी बढीमा 6 महिनाका लागि नियम अनुसार म्याद थप गर्ने बताइएको छ। बाल विकास देखि कक्षा 6 सम्म सञ्चालित दिवा खाजा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालनका लागि दिवा खाजा समिति पुनर्गठन गर्ने, विद्यालय दिवा खाजा व्यवस्थापन सहयोगी पुस्तिका 2077 बमोजिम तालिका निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यस आमुखरिनी गाउँपालिका लगायत देशैभरि नै डेंगू रोगको संक्रमण बढ्दै गइरहेको देखिँदा डेंगू रोगको रोकथाम तथा नियन्त्रण सम्बन्धमा पूर्व तयारी तथा विशेष सतर्कता अपनाउने, विद्यार्थीमा संक्रमण बढी देखिएको खण्डमा गाउँपालिकाका शिक्षा युवा तथा खेलकुद शाखामा जानकारी गराउने निर्णय गरिएको हो। टिम नेपो तनहुँले ब्यास नगरपालिका 5 मानुकोटमा नेपालको झण्डा परिवर्तन गरेको छ। पर्यटकीय स्थल मानुकोटमा 2 वर्ष अगाडि राखिएको झण्डा पुरानो भएपछि टिम नेपोले बिहिबार झण्डा परिवर्तन गरेको हो। टिम नेपोकी अध्यक्ष वर्षा सारूले यहाँ आउने पर्यटकलाई आकर्षित गर्न 10 फिट अग्लो नेपालको झण्डा राखिएको बताइन्। उनका अनुसार तेस्रो पटक झण्डा परिवर्तन गरिएको हो। यसैबीच टिम नेपोले 60 नियमित बैठक बिहिबार नै मानुकोटमा सम्पन्न गरेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई 300 सय्या बनाउने प्रक्रिया शुरू। 1000 सय्यासम्म विस्तार गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको योजना। जिल्लामा शुक्रबारसम्म 1082 जनामा डेंगी संक्रमण पुष्टि। कुल संक्रमित मध्ये आबुखरिनी गाउँपालिकामा मात्रै 813 जनामा संक्रमण। नेपाली काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा प्रजातन्त्र सेनानी श्रीराम भट्टराईको निधनप्रति दुःख व्यक्त। र दमोली अस्पतालको स्तरोन्नतिका लागि पुनः गण्डकी प्रदेश सरकारको ध्यान आकर्षण। आगामी मन्त्री परिषदबाट अस्पतालको विषयको निर्णय लिने मुख्यमन्त्री सुरेन्द्र पाण्डेको भनाइ। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।